Golden Star Multimedia Private Limited presents Nepal's Golden Idol Season 7. नमस्ते, म हुँ गुणाकर पनेरू। गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेड पोखराको आयोजनामा नेपालको सबैभन्दा लामो सिङ्गिङ र डान्सिङ टिभी रियालिटी सोको सिजन 7 को आज हामी सुदूरपश्चिमको तेस्रो राउन्डमा अर्थात् सेन्टर टप सेलेक्सन राउन्डको क्रममा छौँ। प्रतिबद्धता हाम्रो सधैँ अटल साथै छ हामीलाई हर पल हाम्रो नेपाल गोल्डन आइडल हो नेपाल गोल्डन आइडल हो नेपाल गोल्डन आइडल Nepal's Golden Idol Season 7. अब हामी आजको यस राउन्डको पहिलो प्रतिस्पर्धीलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। आजको यस राउन्डको पहिलो प्रतिस्पर्धी स्टेजमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ अपी नेपाली। राखेर घरभित्र मायालुलाई भन्न किन किन सकिन तिम्रो मायामा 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 छायामा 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 तिम्रो मायामा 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 छायामा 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 उडेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन बस्छु तिमीलाई सधैँ पिउँदो बाटोमा तिम्रो मायामा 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 छायामा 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 तिम्रो मायामा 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 छायामा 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 गोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन भेटेर तिमीलाई तिम्रो मायामा मायामा मायामा। थ्याङ्क यू। सुर लागेको छ, राम्रो छ सुर भयो होइन, ताल पनि राम्रो छ, लय पनि लगभग एकुरेटै छ।
गीतले जे भनेको छ त्यो भाव पनि पोख्नु भएको छ। प्रस्तुति एकदम राम्रो छ। थ्याङ्क यू सर। टोन राम्रो छ, भविष्यमा राम्रै सिङ्गर बन्ने लक्षण देखिरहेको छु मैले। अबको क्रममा हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका मेयर श्री निरपबहादुर रोडज्यूलाई केही कुराहरू व्यक्त गरिदिनु हुन म स्टेजमै आमन्त्रण गर्न चाहन्छु। नेपाल गोल्डन आइडल कार्यक्रमका संयोजकज्यू, सम्पूर्ण कलाकारज्यूहरू, आयोजक मित्रहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र साथै योसँग भाग लिनुहुने कलाकारज्यूहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र धनगढी उपमहानगरपालिका तर्फबाट शुभकामना सहित नमस्कार गर्न चाहन्छु र यसको सफलताको पनि कामना गर्न चाहन्छु। वास्तवमा अहिलेको परिप्रेक्ष्यमा कलाकारिता आवश्यकता छ। समाजसँग, धर्मसँग र संस्कृतिसँग जोडिएको हुन्छ कलाकारिता र यो कलाकारिता कुनै सन्देशमूलक हुनुपर्छ भन्ने मान्यता हो, जो अहिलेको परिस्थिति, अहिलेको अवस्था अनुसार कुनै न कुनै परिवेशमा हाम्रो समाजसँग, हाम्रो संस्कृतिसँग र हामीले गर्न खोजेको सिकाइ जो अहिले पर्याप्त रूपमा दुर्व्यसनीमा गइराखेको अवस्था, यो युवा पिँढी पूर्ण रूपमा अहिले दुर्व्यसनीमा गइराखेको अवस्था छ। एकातिर काम गर्ने इच्छा शक्तिको अभाव नेपालीहरूमा छ। अर्को कुरा यो विदेश पलायन हुने कुराहरू जो छ, यसलाई पनि यो कलाकारिताका माध्यमबाट कसरी यसलाई रोक्न सकिन्छ, दुर्व्यसनीलाई कसरी, किनभने यो बढीभन्दा बढी प्रचार हुने र सबैका क्षेत्रमा पुग्ने, हरेकले यो हेर्न सक्ने भएका कारणले जति पनि यी कार्यक्रम, कलाकारिता सम्बन्धी कार्यक्रमहरू हुन्छ, यो सन्देशमूलक हुनुपर्छ भन्ने मलाई लाग्छ। जित्नु हुनेलाई पनि हृदयदेखि बधाई छ र शुभकामना छ, जो हार्नु हुनेलाई पनि बधाई र शुभकामना छ, किनभने तपाईँहरूले नै भाग नलिनु भएको भए अनि जित्ने मान्छे कसरी जित्थ्यो। त्यसैले मैदानमा तपाईँहरू सबै हुनुहुन्छ। आज जसले जित्दैन भोलि उसले पक्का पनि जित्छ भन्ने कुरा राख्दै तपाईँ हामी सब एक मत, एक विचार, एक सोच भएर अब अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। आज हामी सेन्टर टप सेलेक्सनको क्रममा छौँ र अब यही क्रममा आफ्नो प्रस्तुतिको लागि अबको क्रममा म निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ तुलसी ऐरी। गङ्गाको पानीमा कहिले भेट होला है राजे यो जिन्दगानीमा। झरीको पछि झुल्केको
मिठो गाउनुभयो तर कस्तो गाउनुभयो सोध्न चाहन्छौँ हामी निरुता म्याडमलाई। तपाईँको प्र्याक्टिस देखिँदैन, एकदमै तपाईँ कन्फ्युज हुनुहुन्छ ट्र्याकमा। सेकेन्ड अन्तरामा तपाईँको बिग्रियो होइन, थाहा छ नि है। यति राम्रो आवाज भएको मान्छे, यति राम्रो गाउने मान्छेले यस्तो केयरलेस चाहिँ गर्नु भएन है। पीडा के हो मलाई नसोध, एनसेलले दिएको फ्री ब्याग पनि खेर जान्छ। यस्तै भाव बोकेर गीत गाउन आउँदै हुनुहुन्छ खकेन्द्र गिरी। हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो बिराती कुन्दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो बिराती कुन्दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो बिराती कुन्दिन फुल्ने हो। सबैजना ताली बजाइदिनु होला, ताली बजाएर सफल गरिदिनु होला। माया माया भन्दा भन्दै तिम्रो पछि लागे, हो माया माया भन्दा भन्दै तिम्रो पछि लागे। देवी देउतासँग सधैँ तिमीलाई मागे, हो देवी देउतासँग सधैँ तिमीलाई मागे। हे तुलसी आँगनमा रोपौला। किशोर सर, उहाँको प्रस्तुति कस्तो रह्यो? खगेन्द्र गिरी भाइको जोस त राम्रो छ होइन, अलि जोसमा सुर अलि खस्के जस्तो छ होइन अन्तरामा। अरू प्रस्तुति हेर्दा अब यो कम्पिटिसनवाला प्रस्तुति हुनुपर्दा तपाईँ स्टेज प्रोग्राममा गाए जस्तो भयो होइन, बिचमा बोल्न मिल्दैन भयो होइन। रियालिटी सोमा यसरी बोल्न मिल्दैन, जे भनेपछि त्यही दिनुपर्छ। अरू टाइमिङ राम्रो छ, टोन पनि राम्रो छ, स्वर राम्रो छ, भविष्य राम्रै छ। अलि रियाजको कमी छ, रियाज गर्नु होइन राम्रो हुन्छ। थ्याङ्क यू सर। तिमीलाई सम्झिँदा डाँडोमा पानी तताएर मरु जस्तो लाग्छ, के यही माया हो भन्नुहुन्छ उहाँ हुनुहुन्छ हेमन्तराज जोशी। फेवातालमा
साइली ढुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिर सालाला सेती नदी साइली भाग्यो सालाला सम्झनामा तिम्रो तस्बिर सालाला सम्झनामा तिम्रो तस्बिर सालाला बाँसैको सैसिल लुगेर आयो शरीरले टेकेर बाँसैको सैसिल लुगेर आयो शरीरले टेकेर म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर लाइदो माया साइली दिलाई खोलेर मनको माया साइली मुखले बोलेर बेवातालमा साइली ढुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिर सालाला सम्झनामा तिम्रो जेउस अलिकता रियाजमा थोरै कम जस्तो देखेँ होइन अरू त सबै ठिकै छ एकदमै स्मार्ट भएर आउनु भएको छ आज होइन एकदम ह्यान्डसम देखिएको छ आज हेमन्तलाई र फेवातालमा साइली जुन गीत तपाईँले राम्रो सिलेक्सन गर्नुभएको छ अलिकति साइली छ नि मेन वर्ड त्यसमा तपाईँको सस्टेन पुगेको छैन है तपाईँले अलि ठाडोसँग लिनुभएको छ कि त्यसलाई अलि मायाले लिनुपर्छ होइन र सेकेन्ड वान तर फेरि राम्रो गाउनु भएको छ तपाईँले होइन सर तपाईँले पछाडि म्यानेज गर्नुभयो मिलाउनु भयो आवाजको क्वालिटी एकदमै राम्रो छ अलिकति रियाजलाई ध्यान दिनु होला विश यू अल द बेस्ट मकै भुट्ने हाँडी हुन्छ रोटी सेक्ने तावा अरू मान्छे सब म मात्रै राम्रो मान्छे अरू मान्छे हावा उहाँ यस्तो भन्नुहुन्छ उहाँ हुनुहुन्छ मनोज ताम्राकार
बाधा हेर्छन् आओस्, म तिम्रो साथमा हुँदा कुनै आधी हुरिनुहोस्, म तिम्रो साथमा हुँदा कुनै बाधा हेर्छन् आओस्, म तिम्रो साथमा हुँदा कुनै आधी हुरिनुहोस्, म तिम्रो साथमा हुँदा ला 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 कुनै फल नदेखो म यो मन डराउँछ, यो मन डराउँछ तिमीलाई कुनै फल नसोच्छु म। थ्याङ्क यू। टोन चाहिँ राम्रो छ, आधुनिक गीतको लागि राम्रो छ, बेस छ भोकल होइन, टाइमिङ राम्रो छ, लय त राम्रै छ यो होइन, भाइको के अरे स्वरमा जमेको छ आवाजमा यो भोकल। एज अ होल राम्रो छ भाइको प्रगति। अलिक रियाज गर्नुपर्छ होइन, रियाज त अब यो भोकलको लागि रियाज मेन हो होइन, साधना नगरिकन के हुँदैन, यो भोकलको लागि साधना कमै हुन्छ जस्तो जसलाई पनि, हामीलाई पनि साधना कमै छ अहिलेसम्म, हामी पनि सिक्ने क्रममै छौँ, साधना चाहिँ जरुर गर्नुपर्छ भाइले। अब यसै गरेर उहाँ कल्पना गर्नुहुन्छ सायद म पनि भ्याकुतो भइदिएको भए उफ्री उफ्री नाच्थेँ। श्रावण महिनाको बेलामा दिदीबहिनीको हातको चुरा बजेर दिक्क लगाइसक्यो यार, झन् श्रावण सक्यो होला भनेको त चारैतिर तिजको गीत सुनेर वाक्क लगाइसक्यो। त्यही त भने, चारैतिर तिजको लहर आयो बरिलै। यार दिदीबहिनीहरू मात्र नाच्छ जहिले पनि तिजमा, यसपालि त हामी पनि नाच्नुपर्छ है बिच बिचमा। हो सही हो सही हो। ल है आउँदै गरेको तिजको सबै दिदीबहिनीलाई शुभकामना दिँदै हे गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर तर पकाउन आज सुरु छ, त्यही भएर तर पकाउन आज सुरु छ। सुन सुन दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा। ए माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइनो बाले छोरी आउँदा कुकुरो काट्ने रे। हे पारी पारी आए कि रातो सारी लाए कि, दिने होली नम्री दिदी माइत आए कि, दिने होली नम्री दिदी माइत आए कि। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा। ठिक छ, डान्स एकदमै राम्रो छ, तिम्रो एक्सप्रेसनहरू सबै कुराहरू राम्रै गर्नुभएको छ। अलि स्टेपहरू अझ खुलेर गर्नुहोस् होइन। अनि सुसाइड जाने कसले सिकाएको तपाईँलाई? सुसाइड हान्न कसले सिकाएको? आफै सिकेको हो र? राम्रो गर्नुभएको छ सुसाइड पनि होइन। ठिक छ, तपाईँको सबै कुराहरू राम्रो छ। अलि अब यसमा गर्दाखेरि स्टेपहरू खुलेर गर्नुहोस् होइन। अनि आई कन्ट्याक्ट अगाडि जजतिर क्यामेरातिर फोकस गरेर गर्नु होला र स्टेज कभरिङ अलि स्टेज अनुसार तरिकाले गर्नु होला। हस् थ्याङ्क यू, बेस्ट अफ लक। मन्दिरमा चढाएको भेटी र फेसबुकमा भेटिएको केटी उस्तै हो भन्नुहुन्छ उहाँले। उहाँ हुनुहुन्छ सुरेन्द्र पन्त। ओ
लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले ओराली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले राम्रो शिरिष जस्तो जुन ताराहार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको मोहर राम्रो शिरिष जस्तो जुन ताराहार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको माया तरै छ धारिलो छोरा रेड्डी नै पर्यो नि रेड्डी नै पर्यो नि बाँसै उठाउने कस्तो यो खेल भो जीवनमा धेरै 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 नै झेल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले तपाईँको गायकी हेर्दाखेरि गाइराख्ने जस्तो देखिन्छ। तपाईँलाई नलेज छ माइक समात्ने टेक्निक होइन, माइकको डिस्टेन्स तपाईँले राम्रोसँग चलाउनु हुँदो रहेछ र आवाज पनि एकदमै राम्रो। हामी त्यही कुरा गर्दै थियौँ। अनि गलाको हरकतहरू मिठो दिनुहुँदो रहेछ तपाईँले होइन, आवाज राम्रो छ। आफूभित्रको ट्यालेन्टलाई अझै सो गर्नुहोला, अझै खुल्नु होला, किनकि तपाईँमा सम्भावना छ। विश यू अल द बेस्ट। अब फेरि म निम्त्याउन चाहन्छु, उहाँ जहिले पनि भन्नुहुन्छ माया भनेको एकतर्फी नै राम्रो हुन्छ अरे के, दुईतर्फी भए त बिहा हुने डर हुन्छ अरे। उहाँ हुनुहुन्छ कमल राज जोशी। अबको क्रममा मिठो गीतको लागि मतलाली गुराँस भएछु, मतलाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मतलाली गुराँस भएछु। कसलाई पुग्छ भिरमा पनि फुलिदिन्छु, ठाठहरूले कसलाई पुग्छ भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा
दिन्छु कमल भाइले कमालै गरे जस्तो छ होइन। थ्याङ्क यू सर। भाइको गाउने स्टाइल चाहिँ साह्रै राम्रो छ, तर दन्ते स्वर छ। दन्ते भनेको दाँत च्यापी च्यापी गाउने कि होइन। गाउँदाखेरि कम्तीमा त एक औँला मुख खोज्नुपर्छ गाउँदाखेरि होइन। दाँत च्यापी च्यापी गाए जस्तो टोन छ होइन। र अबको गीत गाउनको लागि आउँदै हुनुहुन्छ कमल तामाङ। जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे सपना छ कहाँ मलाई देखाऊ भिडमा खोजौँ एकान्तमा खोजौँ शिशिरमा खोजौँ बसन्तमा खोजौँ दैव सपना को गाऊं छ कहाँ मलाई देखाऊ। उडाउँछु कहिले आकाशमा बादल सरी हो उडाउँछु कहिले आकाशमा बादल सरी हो झरिदिन्छु फेरि किन बनाई झरी बच्चुमा फेरि पनि खर के भेल बनी लहरहरू दियो सागर छकै कहाँ सपनाहरू दियो संसार खै कहाँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। तपाईँको आवाजमा पञ्च पावर एकदमै राम्रो छ। पञ्चिङ छ तपाईँको आवाजमा, त्यो दम छ आवाजमा। सुदूरपश्चिमाञ्चलमा धनगढीमा पनि यति मिठो आवाज सुन्न पाएँ मैले। म एकदमै खुसी छु। आज टाइमिङमा अलिकति ख्याल गर्नुहोला। आवाज एकदमै राम्रो छ आवाज। यो आवाजले नेपाल खाने आवाज हो, यसरी चिन्नुहोला आफूलाई। विश यु अल द भेरी बेस्ट भन्न चाहन्छु, अगाडिसम्म देख्न पाऊँ। थ्याङ्क यू सो मच। नृत्यको लागि उहाँ आउँदै हुनुहुन्छ कविता खड्का। झलके झैलाको बानी
बर्से जो बनमा खाला गाउँछन् 16 बर्से जो बनमा खाला गाउँछन् गाउना खाला गाउँछन् मस्त जवानी तो तिम्रो देखेर पोतुके हुन्छु म तिमीको हेरेर नेपाली लड्के बबुवाको घायल पार्छ उसको मिठो प्यारो दिलमा सर्छ छलक छलक छलके झैलाको पानी छल्किरहन्छ लाउँदा नि मेरो जवानी छलक छलक छल्के झैलाको पानी डान्स त ठिकै छ होइन तर अलिकता मेकअप बढी भएको छ अनि त्यसमा हामीले जुन हाम्रो ड्रेस छ त्यसमा अझ हामीले चुन्नी लगाइदिएको भएपछि अझ राम्रो हुन्थ्यो होइन अनि त्यसमा घैलाहरू जस्तो गीतले मागे जस्तो अलिकता त्यो पुगेन अनि स्टेज कभर पनि पुरै हुनुपर्ने त्यसमा पनि अलिकता कम देखेँ एक्सप्रेसनहरू पनि ठिकै छ अरू सबै ठिक छ अल द बेस्ट अबको क्रममा आफ्नो गीतको लागि तुलसी बोहरा तुलसी बहिनीको प्रस्तुतिमा टोन चाहिँ एकदम राम्रो छ होइन मोडर्न टोन जस्तो हो होइन रक टाइपको गीत अलि बढी सुहाउने जस्तो टोन छ होइन भोकल एकदम सुरमा छ टाइमिङमा पनि छ थ्याङ्क यू सर रियाज गर्दै गर्दा अझै सप्रिने जस्तो छ भोकल अलि हाई रेन्जमा गाउने प्र्याक्टिस गर्नु होला होइन यो अलि लो भयो होइन हाई पनि जानुपर्छ भोकल त हाई लो गयो भने भोकल हाई रेन्जमा बढी रियाज गर्नुपर्छ होइन एज अ होल राम्रो छ थ्याङ्क यू सर
र अहिले गीत गाउन आउँदै हुनुहुन्छ हाम्रो स्टेजमा ज्ञानो साउद। अहिले जोस पनि छैन, जोस हुन्छ नि गाउँदाखेरि साह्रै लजालु जस्तै गाए जस्तो होइन। त्यसपछि हाम्रो गीत गाउँदाखेरि टोनहरू सानो सानो स्वरहरू हुन्छ, सूक्ष्म स्वरहरू, तिनीहरूलाई श्रुति भन्छन् होइन। सानो सानो कण कण हुन्छ स्वरमा भने त्यो स्वर लाग्नुपर्छ, त्यो लागेको छैन। अलि सुर आउट पनि छ होइन, टाइमिङ राम्रो छ, बिटमै छ गीत त। अलि गाउँदाखेरि अलि जोस होइन स्टार्टिङमा लिँदाखेरि भएन। रियाजको साह्रै कमी छ रियाजको, अनि भोकल सिकेरै आउँदा राम्रो छन्। त्यो आँखा र यो आँखाको मिलन हुन सक्दैन किनकि बिचमा ठाडो नाक छ। यस्तै भाव र यस्तै रमाइलो नृत्य लिएर आउँदैछिन् नितु ओझा। आँखामा गाजल लागिछु, ओठमा लाली लागिछु, आँखामा गाजल लागिछु, ओठमा लाली लागिछु, घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा मैना सगाउन आएछु, विश्व सुन्दरी झै भाकी छु, विश्व सुन्दरी झै भाकी
ठिक छ डान्स राम्रो गर्नुभएको छ अलि स्टेपहरू क्ल्यारिटी देखिएन प्लस अलि डान्स अनुसारको वेशभूषा र श्रृङ्गारहरू यहाँ म्याच खाएको छैन होइन अलि कपडामा अलि ध्यान दिनु होला र अरू सब ठिक छ अबको क्रममा म निम्त्याउन गइरहेको छु कविता विक गायकीको कुरा गर्दाखेरि तिमी तारे भिर होइन एकदमै राम्रो गीत मलाई पनि मनपर्छ अलिकति आवाज चाहिँ कामीको आइरहेछ है कामिरहेछ आवाज अलिकति रियाजको कमी हो कि र तपाईँले छोड्ने बेलामा जस्तै तपाईँले बाँच्ने सहारा लास्टमा छोड्नुहुन्छ नि त्यो टाइममा चाहिँ अलिक आवाज पुगेको छैन है अलि राम्रोसँग रियाज गर्नुहोला तपाईँको आवाजको क्वालिटी फेरि एकदमै राम्रो छ सुनिराखौँ जस्तो एकदम आनन्द आउनेवाला आवाज होइन अझै आफ्नो मेहनत गर्नुहोला सक्नुहुन्छ भने गुरुसँग सिक्नुहोला विश यू अल द बेस्ट प्रतिभा सिन्धु आयर
राम्रो छ, भोकल त रेन्ज राम्रो छ, तर सुर आउँछ, टाइमिङ राम्रो छ, बिटमा छ। लोकगीत भन्दा पनि अरू गीत गाउने पनि ट्राई गर्नु होला है। थ्याङ्क यू। मनिष जैसी। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। निरता म्याडमलाई सोध्न चाहन्छु, भाइको प्रस्तुति कस्तो रह्यो? मनिष, प्रब्लम तपाईँले गाह्रो गीत रोज्नु भएको छ, त्यही भएर यस्तो भएको होइन। मान्छे एकदम हिरो बनेर आउनु भएको छ, पक्कै पनि राम्रो गर्छु भनेरै आउनु भएको, तपाईँको ड्रेसअपबाट पनि थाहा हुन्छ। तर के छ भन्दा अलिकति आफ्नो गलाको क्वालिटी अनुसार आफूले कतिको गाउन सक्छु त्यो अनुसार गीत सिलेक्सन गर्नुपर्छ। तपाईँको गायकीको त अब हामी जजमेन्ट गर्नै सक्दैनौँ यसको है। जे गाउने कोसिस गर्नुभयो राम्रै गर्नुभयो। नृत्य लिएर दीपिका मल्ल। मनको राजालाई
काफलकी कच्ची हाँगी बेडुकी चामडी लिपस्टिक नलाएकी मुलाई केवली रामडी। यो हाम्रो सुदूरपश्चिमको भाषा हो, देशभरि जानेछ। पक्कै पनि भाव बुझिसक्नु भयो होला। म्याडमले अघिल्लो लिपस्टिकको कुरा पनि गर्नुभएको थियो। र यति बेला म अब नृत्यको कुराको लागि सोध्न चाहन्छु केशव सरलाई। ठिक छ, डान्स राम्रो छ, एक्सप्रेसन राम्रो छ, तिम्रो अलि मेकअपमा अलि ध्यान दिएनौ क्या, राम्रै पनि बाँकी छु भनेछौ खै अलि। अनि त्यो तिम्रो कपालमा अलि कपाल अवसर बाँधेर डोरी लगाएर अलि त्यसमा आयो अझ राम्रो। अनि ब्याक साइडमा साइड चन्द्रमा यहाँ साइडमा हुन्छ नि, ब्याक साइडमा किन लगाएको त्यो अड्काउनलाई त क्लिप हाले पनि हुन्थ्यो नि, त्यो त यहाँ लगाउने कुरा हो, पछाडि लगाएको छ। त्यस्तो कुराहरूमा ध्यान दिने है। ठिक छ, हस्, बेस्ट अफ लक। अबको क्रममा गीतको लागि आउँदै हुनुहुन्छ लक्ष्मण। लिँदाखेरि फ्ल्याट छ, फ्ल्याट भनेको बेसुरा भन्छन्, सुरा उठ्छ होइन, भाका पनि यो लय पनि चेन्ज भएको छ गाउँदाखेरि। अलि जोस र उमङ्गसँग गाउनु पर्ने हो। भाइले अलि नर्भस भए जस्तै गाए जस्तो लाग्यो मलाई होइन। कहाँ पर्यो भन्दाखेरि उहाँले चाहिँ फोन आउँदाखेरि कानमा पर्यो भन्नुहुन्छ। कहाँबाट बोलेको? मुखबाट बोलेको भनेर जवाब दिनुहुन्छ। र जहिले पनि मस्की मस्की कुरा गर्ने र गीत पनि मस्की मस्की गाउने, नाम पनि विकास मस्की मगरलाई यति बेला स्टेजमा बोलाउँदैछु आफ्नो गीतको लागि। आउँदैन रिप्लाई, समर्पण सबै शब्दहरू तिम्रै लागि। बुझिदेऊ न मेरो विरोधीको गीतलाई, मनबाट मैले तिमीलाई मन पराएको, तिमीसँगै जुन मेरो सपना हो। दिन रात सम्झिँदै बस्दा अनुभव
बिहान कलेज जान भन्छ गाह्रो बोयफ्रेन्ड छ भन्दै नढाँट नानी पछि पछि आउँछु तिम्रो खतरा छ बानी यो दुनियाँमा तिमी सबभन्दा दामी अनि छिटै हुनु पर्यो अब मबाट हामी नसोच धेरै अब हात मलाई देऊ तिम्रो बाउसँग मेरो बात गराइदेऊ दिक्क छु भगवान रात पराइदेऊ अनि रात परेपछि लाग्छ घाम लगाइदेऊ जिन्दगी एक्लै कसरी काट्ने यो जिन्दगी एक्लै कसरी काट्ने बाँचिरहेछु माया तिम्रै आशले म बाँचिरहेछु माया तिम्रै आशले 4 बजे उठेको म तिम्रै लागि हो तिमीलाई मेसेज पठाउँदाखेरि पैसा सिद्धो साथी बानी पुरी चिल्लाइदिएछु सुन डाँडा पानीको बारी सुखो मायाले मुटु राम्रोसँग भेट 2 दिने जिन्दगी हो मरि लानु के छ मेरो यादले आफूलाई वरिपरि घेर हेर यो वर्षको भ्यालेन्टाइन जानुहुन्न खेर कसरी गरौँ म तिम्रो रूपको वर्णन टोलका सबै केटाहरू तिम्रै पछि पर्छन् बुझिदिन्छु पीडाहरू खुसी दिन्छु हरदम एक्लै बाँच्न गाह्रो भो गरौँ न हामी घर जाउँ तिम्रो मेरोमा धेरै कुरा सुन्यो बिहे गरेपछि हामी बुढाबुढी हो एक्लै बाँच्न गाह्रो भो गरौँ न हामी घर जाउँ आमा बनिदेऊ मेरो छोराछोरीको जिन्दगी एक्लै कसरी काट्ने यो जिन्दगी एक्लै कसरी काट्ने बाँचिरहेछु माया तिम्रै आशले म बाँचिरहेछु माया तिम्रै आशले अलिकति के भयो भन्दाखेरि तपाईँले भनेको कुराहरू पनि हामीलाई त्यति बुझेनौँ है तपाईँको टाइमिङ चाहिँ राम्रो छ होइन तर अलिकति तपाईँ आफैमा आफै सीमित गाउनुभयो हामीले कसरी जजमेन्ट गर्ने यसमा त तपाईँमा सम्भावना छ आकाश बलायरलाई अबको क्रममा गीतको लागि म निम्त्याउँदैछु तालमा साइली डुङ्गा सलला सम्झनामा तिम्रो तस्बिर झलला सेती नदी साइली बग्यो सलला मायालाई देखेर लाइदेऊ माया साइली दिलाई खोलेर मनको माया साइली मुखैले बोलेर
हाँसेको तिम्रो र मेरो जोडीलाई साथे दैवले राचेको तिम्रो र मेरो जोडीलाई साथे दैवले राचेको देवातालमा साइली डुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिर झाला। हावभाव भन्दा पनि हावभाव त झनै राम्रो छ। थ्याङ्क यू सर। एकदम मुस्कान दिएर गाउने होइन, स्टेज पर्फर्मेन्स एकदम राम्रो छ होइन। र हाम्रो यस कार्यक्रममा अब नृत्य गर्न आउँदै हुनुहुन्छ नेहारिका बोहरा। वनमा फुल्ने बनाई फुला खेतमा फुल्ने तोरी वनमा फुल्ने बनाई फुला खेतमा फुल्ने तोरी मुखिया की नातिनी हूँ जिम्बल बाउ की छोरी पान खायो मायाले चुना हालेर जन खायो मायाले चुना हालेर पान खायो मायाले चुना हालेर जन खायो मायाले चुना हालेर पान खायो मायाले चुना हालेर जन खायो मायाले चुना हालेर जन खायो मायाले चुना हालेर देख्नलाई त छसानो तिनो मुटुभन्दा प्यारो छ यो चिनो बुट्टेको मलाई देख्नलाई त छसानो तिनो मुटुभन्दा प्यारो छ यो चिनो बुट्टेको मलाई तिमीले दिएको बुट्टेकोमा सम्झना हेरिरौ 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 लाग्छ सुल्ला पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ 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 लाग्छ बेरिरौ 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 लाग्छ एनर्जी एकदम राम्रो छ, जोस होइन। डान्स पनि राम्रै गर्यो। र सेकेन्ड गीतको बोल्न चाहिँ अलि टाइमिङ स्टार्टिङ बेसमा अलि बिग्रियो होइन, पछि जस राम्रै सम्हाल्यो। अझ फेरि लास्टमा आएर हल्का अगाडि आएर ठाउँ नपुग्यो कि के भएको, अलि स्टेप खुलेन होइन, अलि फेरि लो भयो क्या तिम्रो एनर्जी, थाक्यो जस्तो लाग्यो। त्यस एडिङ पनि राम्रो थियो, ड्याप गरेर जस ठिक छ। अल द बेस्ट। अबको क्रममा म निम्त्याउन चाहन्छु अत्यन्त ब्युटिफुल गर्ल सुनिता चन्दरा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा काहीले भेट होला हैराजै यो जिन्दगानीमा
प्रत्येकलाई साधना नै यो भोकलको लागि मेन पार्ट हो हैन साधना गर्नुस् सुर आफ्नो ठाउँमा बस्छ है हाम्रा प्रतिस्पर्धी उहाँ हुनुहुन्छ अनिल भट्ट आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ तिमी नाइ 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 नभन्नुला तिमी नाइ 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 नभन्नुला सुख बढ्दा बढ्छ सुख दुःख बढ्दा आधा जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा हो सुख बढ्दा बढ्छ सुख दुःख बढ्दा आधा जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा मलाई केही चिन्ता छैन न त केही डर तिम्रै सासले धड्किन्छ यो मुटु हरेक बेला आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ तिमी नाइ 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 नभन्नुला अस्तिको जो उहाँले गाउनु भएको थियो गीत त्यो लेभल र आजको लेभलमा धेरै खस्केको छ किनकि तपाईँले गीत सिलेक्सनै गलत गर्नुभएको छ तपाईँ खुलेर गाउनै पाउनु भएको छैन होइन बाँधिएर गाउनु भएको छ र सेकेन्ड अन्तरालमा पुरै सुरबाट एकदमै आउट छ है अबको क्रममा गीत लिएर आउँदै हुनुहुन्छ अविनाश गुरागाई
बनसोल्ती बरोबर नढाँटी लेकाली है चोयाको रोको सानो माया है लगाउने धोको नपुग्दै मर्छु पो क्यारे बनसोल्ती बरोबर नढाँटी बनसोल्ती बरोबर नढाँटी बग्यो खोला बेसी जरसम्मै तिम्रो माया कलेजीमा जम्मै खोला बेसी जरसम्मै तिम्रो माया कलेजीमा जम्मै आँखैमा गाजलु लपक्कै भन माया लगाइदेऊ कि झपक्कै बैसैमा मर्छु पो क्यारे बनसोल्ती बरोबर नढाँटी बनसोल्ती बरोबर नढाँटी रातो चोलो पाखुरीमा तिमीकै तिम्रो माया आँखैमा झिमिक्कै रातो चोलो पाखुरीमा तिमीकै तिम्रो माया आँखैमा झिमिक्कै के गर्नु कर्कालो पारी पर्ख तिमीलाई रोइरहने नपारी बैसैमा मर्छु पो क्यारे बनसोल्ती बरोबर नढाँटी बनसोल्ती बरोबर नढाँटी एकदम राम्रो छ गाउने एक्सप्रेसनहरू पनि जे होस् राम्रो छ पहिलाको भन्दा अहिले धेरै सुधार आएको देखेँ मैले थ्याङ्क यू बेस्ट अफ लक भन्न चाहन्छु थ्याङ्क यू प्रगतिको कामना सुदूरपश्चिमको यो सेन्टर टप सेलेक्सन राउन्डको क्रममा उहाँहरूले प्रस्तुति दिनुभयो उहाँहरू सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ पर्ख पर्ख मायालु मप्पनी त आम्ला रेलको झला समाएर सँगै भागौँला हे माया कहिले रोइदिउँला हे माया कहिले हँसौँला हे माया कहिले बसौँला हे माया कहिले नाचौँला पर्ख पर्ख मायालु मप्पनी त आम्ला रेलको झला समाएर सँगै भागौँला सीमाना मिच्दै नेपालै ढाल्छु भन्छौ कसैले ढालेर हाम्रो स्वाभिमान ढल्दैन विचार गर सधैँ सधैँ तिम्रै मात्र शासन चल्दैन विचार गर खेतबारीमा एउटै बाली फल्दैन विचार गर धन्यवाद उसलाई बधाई दिने त्यही दिन अवसर हुन्छ जुन दिन उसको विजयमा जनलहर हुन्छ उसलाई बधाई दिने त्यही दिन अवसर हुन्छ स्वतन्त्र हुन्छ सुरक्षित हुन्छ एक जिन्दगी स्वतन्त्र हुन्छ सुरक्षित हुन्छ एक जिन्दगी जब साथमा बा आमा र जन्मेको घर हुन्छ सुरक्षित हुन्छ स्वतन्त्र हुन्छ सुरक्षित हुन्छ एक जिन्दगी जब साथमा बा आमा र जन्मेको घर हुन्छ आजकलका केटीहरू लाउँछन् कुर्ता सुरुवाल सुट आजकलका केटीहरू लाउँछन् कुर्ता सुरुवाल सुट माया लाउँछौ भने 50% छुट गैरी खेत को सिरै हार्यो बर्साया गरौँलीले गैरी खेत को सिरै हार्यो बर्साया गरौँलीले औ नुनी जस्तो मेरो मन नुनी जस्तो मेरो मन चिर पर्यो उसको रूप को करो दिले उसको रूप को करो दिले
सुदूरपश्चिम टपर भनौँ सेन्टर टप यहाँको सुदूरपश्चिम प्रदेशको सेन्टर टप एनाउन्स गर्ने बेला भइसकेको छ। पब्लिक अडिसन यानि कि सेन्टर टप सिलेक्सन राउन्डबाट पोखराको यात्रा तय गर्नुभएको छ उहाँले। तिमीलाई कुनै पल, मनोज ताम्राकार। उहाँले यस सेन्टर टपबाट पोखरामा सुनौलो अक्षरमा नाम लेख्न सफल हुनुभएको छ। उहाँको नाम छ फुलको थुङ्गा भन्ने गीतको बोल गाएकी हुनुहुन्थ्यो सुनिता चन्दरा। कमल तामाङ। नाम अगाडि पछाडि आयो भने त्यो नसोच्नुहोस्, जस्ट सिलेक्सन हो। डान्सिङमा मैले अघि नै भनिसकेको छु। बुट्टे रुमाल नेहारिका बोहरा। विश्व सुन्दरी नेतु ओझा। दुईजना केटी आइसक्यो, एकजना केटा आउँछ। त्यो केटा बिचमा बाँकी जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ नाम अझै छ है। नाम चाहिँ अझै म लिनेछु केहीलाई। सुरेन्द्र पन्त, आकाश बलाया, कमल कविता खड्का। Golden Star Multimedia Private Limited presents Golden Idol. Nepal's Golden Idol Season 7.